Mom tells him going to call him and going inside and down too. Mom tells him to go and go to Nindi, my yes, Kari Kamala Savabani. The new building school of Consumer Paparamu, Bath and Shamana, as you welcome children to the school. Bye.
युवा जनता तयार गर्नको लागि पनि
मलाई लाग्छ यो यो विजनले धेरै महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। हिजोका दिनहरूमा जसरी यो संस्थाले एउटा कम्प्युटर शिक्षा मात्र नदिइकन हाम्रो नेपालको हाम्रो समाजको संस्कार संस्कृति र टुरिज्म सेक्टरमा पनि विद्यार्थीहरूलाई एउटा ज्ञान दिनको लागि एउटा सिप हासिल गर्न दिनको लागि कार्यक्रमहरू ठप दिइरहेको छ, सराहनीय काम हो। मलाई लाग्छ यस्तो इन्स्टिट्युसन जो कम्प्युटर इन्स्टिट्युसन छ अन्य इन्स्टिट्युसनले यसरी ठप जानकारीहरू दिने ट्रेनिङहरू दिइरहेको हामीले पाइरहेका छैनौँ। त्यसैले यहाँ जो जति ट्रेनिङमा सहभागी भएका विद्यार्थीहरू छन् उहाँहरू सबै भाग्यमानी पनि हुनुहुन्छ र साथै हाम्रो समाजको निमित्त के कस्ता अवस्थाहरू चाहिन्छ कस्तो व्यवहारहरू गर्नुपर्छ भन्ने कुरा पनि यो संस्थाले विद्यार्थीहरूलाई सिकाएको जस्तो मलाई लाग्दछ। त्यसैले एउटा समुदायको जिम्मेवारी व्यक्तित्वको रूपमा पनि यहाँले उभ्याएको जस्तो मलाई लाग्दछ। म एउटा 52 सालदेखि शिक्षक भएको नाताले धेरै अभिभावकहरूको एउटा गुनासो छ, मेरो छोरा धेरै मार्क्स ल्याउँछन्, मेरो छोरी धेरै जिपिए ल्याइरहेका छन्, तर मेरो छोराले मेरो छोरीले अलिकति सामाजिक कुरा जानेन भन्ने गुनासो गर्नुहुन्छ। त्यो गुनासो के हो भने घरमा पाहुना आउँदा घरमा कोही भेट्न आउँदा अलिकति थोरै मात्र कुरा गर्ने राम्रोसँग बातचित नगर्ने जस्ता व्यवहारहरू देखिन्छ अहिलेका युवाहरूमा, अहिलेका एसई दिएका र प्रस्तुत सकेका विद्यार्थीहरूमा छोराछोरीहरूमा भन्ने गुनासो गर्छन्। आमा हुनुहुन्छ भनेर सोद्धाखेरि मामुस्या भनेर नेपालीमा भनिदिनुहुन्छ, कहाँ जानुभयो भन्ने कुरा गर्दाखेरि पनि त्यही जवाब आउँछ। जो आउँछ जो सोध्न आउने अथवा पाहुना आउने व्यक्तिहरू हुन्छ उहाँहरूलाई कहाँबाट आउनुभएको के कुरा भन्नुपर्ने के छ काम म भनिदिन्छु नि भन्ने दोहोरो कुरा गरेको देखिँदैन भन्ने कुरा गुनासोहरू छन्। पक्कै पनि हामी शिक्षण पेसामा लागेका हामी शिक्षकहरूलाई त्यस्तै लागिरहेको पनि देखिन्छ, त्यो नहुन पनि सक्छ, या विद्यार्थीहरू सबैमा त्यो नहुन सक्छ। र यो कुरालाई यदि हामीले समाजलाई परिवर्तन गर्ने हाम्रो यो समयको समाजलाई कस्तो ल्याउनुपर्छ भन्ने कुरा हो भने तपाईँहरूकै हातमा छ यो समाजलाई कुन रूपमा दिने भन्ने विषयमा। त्यसैले यो विषयमा पनि मलाई लाग्छ बाल सरले धेरै कुराहरू दिनुभएको होला र यो 2-3 महिनाको अन्तरालमा यहाँहरूले आफूले 10 कक्षासम्म पढ्दाखेरिको नलेज स्किललाई भन्दा पनि अझ बढी हासिल गरिसक्नु भएको जस्तो मलाई लाग्दछ। र साथै मलाई यहाँ भन्न मन परेको कुरा अर्को छ, यो संस्था पनि सिटीभिटी अन्तर्गत एउटा मान्यता प्राप्त संस्था हो र यस विद्यालयमा पनि सिटीभिटी अन्तर्गतका 2 फ्याकल्टीहरू सञ्चालनमा छन्, एउटा डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ र अर्को यसै सालबाट सुरु हुन गइरहेको डिप्लोमा इन एग्रिकल्चर प्लान्ट साइन्स हो। त्यसैले म यहाँहरूमा के अनुरोध गर्न चाहन्छु भने यहाँहरूमा हेल्थ सेक्टरमा जो ल्याब पढ्न इच्छुक अथवा नर्सिङ पढ्न इच्छुक फार्मेसी पढ्न इच्छुक विद्यार्थीहरू हुनुहुन्छ भने उहाँहरूले इवामुरा अथवा कुनै कलेजहरूमा भर्ना हुनको लागि फर्म भरिसकेको पर्छ र 19 गते फर्म यो इन्ट्रान्स हुन्छ र आज 12 गते मलाई लाग्छ स्कलरसिपहरूको जाँच छ। यो फर्म भरिसकेका विद्यार्थीहरू मेरिट लिस्टमा पास हुन्छ एउटा एउटा संस्थामा। कुनै संस्थामा 40 सिट हुन्छ, कुनै संस्थामा 48 सिट हुन्छ। हाम्रो विद्यालयमा 2 फ्याकल्टीमा एउटा 40 सिट छ, एग्रिकल्चर इन यो डिप्लोमा इन एग्रिकल्चर प्लान्ट साइन्समा 40 सिट छ भने यो डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा 48 सिट छ। र यहाँहरूले पढ्न चाहने विषयमा मेरिट लिस्टमा पढ्नु भएन भने तपाईँहरूले
अन्य विषय पनि पढ्न सक्नुहुन्छ र बासुमा भएको विषय पनि पढ्न सक्नुहुन्छ। समयमा पछि एक्जाम र रिजल्ट आइसकेपछि सम्पर्क गर्न सक्नुहुनेछ। मैले यो मञ्चलाई फाइदा लिएँ र अर्को कुरा यहाँले यो जुन पार्षदबाट इन्स्टिट्युसनमा ट्रेनिङमा सहभागी भएर जुन रूपमा एउटा कम्प्युटरसँग न त आजभोलि कम्प्युटरसँग अपरिचित कोही पनि नहुन सक्छ, मलाई लाग्छ हात हातमा मोबाइल पनि हुनसक्छ। र आजको समयमा एउटा विद्यार्थीहरूलाई अध्ययनको अलावा धेरै समय खर्चिने ठाउँ धेरै छन्, हामीले देख्दै आएका छौँ। चाहे साइन्स पढ्ने विद्यार्थी किन नहोस् अथवा अन्य विषय पढ्ने विद्यार्थी किन नहोस्, अलिकति यो अध्ययनमा कम भएको देखिन्छ। कारण के रहेछ भने यो मोबाइल खेल्ने अथवा मोबाइल चलाउने धेरै भइसकेको छ। हामीले त्यो मोबाइललाई कुन अवस्थामा कसरी प्रयोग गर्ने भन्ने रुटिन पनि बनाउनुपर्छ कि जो कि हामीले 10 कक्षासम्म पढ्दाखेरि रुटिन वाइज हामी पढ्छौँ र यो समयमा यो पढ्छौँ भनेर रुटिन बनाउँछौँ। त्यस्तै गरेर हामीले फेसबुक चलाउने अथवा गेम खेल्ने त्यसलाई पनि अलिकति सान्दर्भिकतातिर लाने कि धेरैजसो अभिभावकहरूको गुनासो पनि पाइन्छ। जुन बेला हेऱ्यो त्यति बेलै मोबाइल हातमा आउँछ भने मैले पढ्नुपर्ने कुराहरू हेरिरहेको छु यसमा भनेर भनिदिनुहुन्छ। र रिजल्ट हेऱ्यो भने एसईईमा 4 GPA ल्याए पनि प्लस टू सकिसकेपछि प्लस टूको त्यो आधारमा छैन, ब्याचलरको त्यो आधारमा रिजल्ट आइरहेको छैन। त्यसैले यो विषयमा पनि अलिकति विद्यार्थीहरूले ध्यान दिनुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। र यो जुन विभिषण तालिम र त्यस्तै डान्स भनेको हामीसँग हुनु पनि पर्छ, एक्स्ट्रा नलेजहरू हुनुपर्छ। फोटोग्राफी भयो, मान्छे भएर हरेक कुरामा एक्स्ट्रा नलेज हुनुपर्छ र त्यसलाई युटिलाइज गर्नेमा पनि राम्रोसँग युटिलाइज गर्नुपर्छ जस्तो लाग्दछ। र हामी मानिसहरूलाई तिनवटा कुरा महत्त्वपूर्ण छ, हामी विद्यार्थीहरू किन नहोस् अथवा अरू कोही किन नहोस्, स्किल चाहिन्छ, नलेज चाहिन्छ, स्किल चाहिन्छ र बिहेभियर कसरी गर्ने भन्ने कुरामा पनि महत्त्वपूर्ण कुरा हो। र यी तिनवटा कुरा भयो भने हामी कुनै पनि ठाउँमा सस्तै रहन सकिन्छ र हाम्रो पढाइलाई पनि अझ अगाडि बढाउन सकिन्छ। र साथसाथै हामीले पढेका छौँ साइन्स पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई चिठी भनेर हरिबहादुर श्रेष्ठको श्रेष्ठद्वारा लिखित किताब पुस्तिका छ, त्यो अध्ययन गर्नुहोला तपाईँले र त्यसबाट धेरै कुराहरू जान्नुहुनेछ। र साथसाथै विद्यार्थी भाइ बहिनीहरूले जसरी हामी नदीलाई बगेको नदी कहिले पनि बासी हुँदैन, पानी त्यसको बासी हुँदैन भने जस्तै हाम्रो दिमागलाई सबै बढी मोबाइल बनाउनुको लागि, गतिशील बनाउनुको लागि अध्ययन महत्त्वपूर्ण छ। यो समय भनेको कुनै पनि अध्ययन गर्दाखेरि ताजा रहिरहन्छ, जीवनकालसम्म रहिरहने भएको हुनाले यसलाई निरन्तरता दिनेछ भन्ने म आशा गर्दछु। र आजको यो कार्यक्रममा प्रशंसापत्र पाउनुहुने र पुरस्कार पाउनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई म हार्दिक बधाई एवं शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्त, केही कुरा व्यक्त गर्ने मौका दिएकोमा यो न्यू भिजन परिवारलाई म धन्यवाद पनि दिन चाहन्छु। हस्त, धन्यवाद। सिप सिकेको दक्षता अथवा दीक्षित भएको आज प्रमाणपत्र हामी दिँदैछौँ। यसको अर्थ तपाईँले जति सिप सिक्नु भएको छ त्यो व्यवहारमा प्रयोग गर्न चाहनुहुन्छ भन्ने हाम्रो मान्यता। सर्टिफिकेट भित्तामा मात्र झुन्डिने होइन, सर्टिफिकेट तपाईँको दिमागमा, तपाईँको हातमा, तपाईँको खुट्टामा रहन पर्छ। अथवा मैले भन्न खोजेको यहाँले चाहिँ सिप सिक्नुभएको छ त्यो भित्तामा टाङ्गा गरिन्छ पक्कै होइन, त्यो कहीँ कतै प्रयोग गर्न पाएको थिएन। तपाईँको जीवनको आधार बनाउनको निम्ति पनि हुनसक्छ अथवा फर्दर स्टडीका निम्ति त्यसले एउटा बेस बनाउने पनि हुनसक्छ। त्यसैले यो जति सिक्नु भएको छ यसलाई आधार बनाएर बेस मानेर फर्दर स्किल डेभलप गर्न, अध्ययन गर्न फेरि पनि आग्रह गर्दछु, सफलताको शुभकामना पनि गर्दछु।
यहाँ मध्य अधिकांश शायद यो वर्ष स्कूल को कक्षा दस को परीक्षा दिनुभएको वा कलेज तीर अध्ययन गरिरहनु भएको हुनुहुन्छ। हामी उमेरका हिसाबले एउटा राम्रो उमेर समूहमा छौँ, मैले यहाँ देखिरहेको छु, यसलाई टिनेज पनि भन्ने गरेको छ। त्यो भनेको असाध्य क्रिएटिभ एज हो, असाध्य उत्पादनमूलक समय हो। तपाईँले आफूसँग भएको ज्ञानलाई अझ वृद्धि गर्नका निम्ति, त्यो ज्ञानलाई समाजको उपयोगको निम्ति, देशको उपयोगको निम्ति प्रयोग गर्न सक्नुभयो भने यो समयमा हामी जति एक्टिभ हुन्छौँ त्यसले हाम्रो जीवन बन्छ, हाम्रो समाज अगाडि बढ्छ। त्यसैले यो समयमा अभिभावकहरूलाई चिन्ता हुन्छ, मेरा छोराछोरीहरू सही बाटोमा लागे पछिसम्म पनि सही बाटोमै लाग्छ, असाध्य राम्रो हुन्छ, कहिले कतै गलत बाटोमा पो लाग्यो कि भन्ने डर हुन्छ। किनभने यो बेला अलिकति हामी सानो उमेरबाट हुर्किएको परिपक्व भइन सकेको अवस्था, यसलाई ट्रान्जिसनल फेज पनि भनिन्छ। हाम्रो दिमाग अझै पनि परिपक्व बनिसकेको छैन अनि हामी धेरै कुराहरू सोध्छौँ, मनमा कुरा खेलाउँछौँ, केही कुराहरू टेस्ट गर्छौँ, जानिन्छ कि भनेर गर्छौँ। सही कुरा जानियो असाध्य राम्रो हुन्छ, कहिलेकाहीँ टेस्ट गर्दाखेरि गलत कुरा पनि पर्न सक्छ। त्यसैले अलिक सचेत गरौँ। इन्स्टिट्युट एउटा एकाडेमिक इन्स्टिट्युटको रूपमा छ, एकाडेमिक प्लस भोकेसनल इन्स्टिट्युट सिटिइबिटीको मेन मोटिभ थियो, त्यही अन्तर्गत स्वीकृति प्राप्त इन्स्टिट्युट हो। हामी आफ्नो स्कुलमा पनि छौँ होला, प्लस टूमा पनि अब अध्ययन गर्दैछौँ होला, कलेजमा पनि छौँ होला, त्यहाँ पनि एक खालको शैक्षिक वातावरण बन्छ। हाम्रा विद्यालयमा पढ्दाखेरि हाम्रा शिक्षक शिक्षिकाहरूले पनि हामीलाई धेरै कुरा सिकाउनु भएको होला। यो समयमा अलिकति हामीले आफूले आफैलाई पनि एकचोटि मूल्याङ्कन गरौँ, हामी आफू सही ठाउँमा छौँ अथवा छैनौँ, हामीलाई हाम्रो समाजले हेरिरहेको सकारात्मक रूपमा हो या गलत रूपमा हो, अनि हामी अगाडि बढ्न खोजेको हामीले रोजेको बाटो ठिक हो कि होइन यसरी सोचौँ। यसका निम्ति निश्चय पनि हामीले पहिलो कुरा बुझ्नुपर्ने, हामी उभिएको धरातल, हाम्रो समाज, हाम्रो घर, हाम्रो परिवार, कहिलेकाहीँ हाम्रो परिवारको हाम्रो समाजको अवस्था नबुझ्दाखेरि सबैभन्दा अगाडि जान सके सक्छौँ हामी, गएको जस्तो हुनसक्छ, हाम्रो समाजले अलि नपचाउन सक्छ, अथवा हाम्रो समाजले कहिलेकाहीँ उताउनु भन्दा हो है होइन। हामीले हाम्रो समाजलाई साँच्चीकै चिनेका छौँ भने हामी जुन आर्थिक अवस्थाबाट हुर्किएका छौँ एक्चुली फर्केर हेर्नुहोस्, हामीमध्ये धेरैजना सामुदायिक विद्यालयबाट अथवा संस्थागत विद्यालयबाट अध्ययन गरेका होला, हामीमध्ये धेरैजना कम शुल्कमा अध्ययन गराउने अध्यापन गर्ने स्कुल कलेजहरूमा पढिरहेका होला। हाम्रा अभिभावकहरूको अवस्था के छ एकचोटि बुझौँ। आधुनिक समयको आवश्यकता अनुसार कहिलेकाहीँ हाम्रो डिमान्ड पनि बढ्छ, त्यो डिमान्ड फुलफिल गर्नका निम्ति हाम्रा परिवारले सक्छ कि सक्दैन एकचोटि बुझौँ। हामीले कहिलेकाहीँ नयाँ विषयहरू खोजेका हुन्छौँ, चाहनेस बढी हुन्छ भन्ने त लाग्छ, तर हाम्रो पढाइको क्षमताले दिन्छ कि दिँदैन, हाम्रो आर्थिक अवस्थाले दिन्छ कि दिँदैन, अथवा हाम्रो रुचि त्यसमा छ कि छैन, कहीँ कतै साथीहरूको लहलहरीमा त हामी गइरहेका छैनौँ एकचोटि सोचौँ। त्यसका निम्ति हामीले सामाजिक क्रियाकलाप गर्नुपर्छ, त्यसका निम्ति हामी सङ्गठनमा अथवा कमिटेड भएर लाग्नुपर्छ। कमिटेड भएर लाग्नुको महत्त्वपूर्ण एवं साह्रै असल कुरा भनेको हामीले यो समाजलाई चिन्ने हो। हामी जे जुन समाजमा छौँ, कहिलेकाहीँ फेसबुक सामाजिक सञ्जालहरूमा पनि कुरा हुन्छ, अथवा हाम्रा अग्रजहरूमा बिच पनि कुरा हुन्छ, कहिलेकाहीँ हामी बिच पनि छलफल होला, हेप्पी नेपाल जस्तो देशमा पो जन्मिन्छ, कतिले त्यस्तो भनेर आउँछ, कतिले के भन्छ भने यस्तो पनि ठाउँ भन्ने पनि होला, तर सबैभरि निगेटिभ दृष्टिकोण नकारात्मक भावना मात्र मनमा चलाउनु हुँदैन। सधैँ ज्ञान उठेदेखि बेलुकासम्म नकारात्मक कुरा मात्र हामीले सोच्न थाल्यौँ भने हाम्रो दिमागमा सकारात्मकता हराउन सक्छ, हाम्रो दिमागमा उत्पादनशीलता हराउन सक्छ, क्रिएटिभिटी हराउन सक्छ। त्यसैले हामीले सबैभन्दा पहिला हाम्रो समाजलाई चिनौँ, हाम्रो समाज कस्तो खालको समाज छ, किसान पृष्ठभूमिको समाज,
मजदूरी पृष्ठभूमि को समाज अथवा कम आय आर्जन करने समाज थोड़ी स्रोतबाट हाम्रा धेरै आवश्यकताहरू परिपूर्ति गर्ने समाज हुन सक्छ। त्यस्तो हो भने त्यो समाजलाई राम्ररी निकालौँ, राम्ररी बुझौँ, अनि समाजले के आवश्यक ठानेको छ हामी एकचोटि बुझौँ, किनभने त्यो आवश्यकता फुलफिल अब हामी गर्दैछौँ। होला कम्प्युटरबाट, होला डान्सबाट, पेन्टिङबाट, अथवा अरू कुनै लिपिबाट पनि किन नहोला, हामीले त्यहाँनिर ग्याप फुलफिल गर्ने हामीले सोचौँ, त्यहाँनिर हामीले स्कोप खोज्यौँ भने अझ काम गर्न सजिलो हुन्छ। हामी नेपाली हौँ, हामी यो ठाउँका यो क्षेत्रका जनता हौँ, त्यसो हो भने हामीलाई हाम्रै ठाउँ प्यारो पनि लाग्छ, हामीलाई हाम्रै ठाउँ बनाउनका निम्ति उत्साहित पनि गर्छ। त्यसो हो भने हामीले अहिलेको हाम्रो समाज जहाँ छ जस्ताको तस्तै राख्ने कुरा नगर्नु, त्यसलाई अगाडि बढाउनु छ, यसलाई प्रगतिशीलता हुन्छ, भएको अवस्थाभन्दा अगाडि बढ्ने, अझ राम्रो बनाउने, अझ उत्कृष्ट बनाउने, त्यसका निम्ति अरूले गरिदिन्छन् र त्यसपछि रमाइलो जति आफूले गर्ने सुन्न सक्छौँ, दुःख पनि हामीले गर्ने। अहिले हामीले जति दुःख गर्न सक्छौँ पछि त्यति सन्तुष्टि मिल्छ अथवा पछिको पुस्तालाई त्यति राम्रो अनुभव हुन्छ। एकचोटि अनुभव गरौँ त, एकचोटि सोचौँ त, हाम्रा आमा बुवाहरू कतिले थोरै थोरै पढ्नुभयो होला, हाम्रा बाजे बजेहरू धेरैजना अशिक्षित हुनुहुन्छ होला, होइन, तै पनि उहाँहरूले स्कुल खोल्नुभयो, आफूले त पढ्न पाइएन पाइएन, नयाँ पुस्तालाई पढाउनु पर्छ भनेर साह्रै मेहनत गरेर बासु स्कुल खोल्नुभयो, बागेश्वरी स्कुल खोल्नुभयो, समाज सुधार स्कुल खोल्नुभयो, शारदा स्कुल, अनेक अनेक स्कुल, उहाँले त बन्द पाउनु भएन, तै पनि नयाँ पुस्तालाई भए पनि हस्तान्तरण गरौँ, शिक्षित बनाऊ, सभ्य बनाऊ भन्ने आशयले स्कुलहरू खोल्नुभयो। त्यसो भने जस्तै उहाँहरूले हिजोको पुस्ताले जति दुःख गर्नुभयो आज हामी त्यसमा रमिरहेका छौँ, हामीले लाभ अथवा फाइदा उठाइरहेका छौँ भने अब योभन्दा पनि माथि जानु पर्ने कि अब हाम्रो समाज होला, काठमाडौँभन्दा थोरै पछाडि पछौँ कि हामी, अरू नगरभन्दा थोरै पछाडि पछौँ कि हामी, अरू देशभन्दा पनि पछाडि पछौँ कि, तर पछाडि हुनुको अर्थ सधैँ पनि पछाडि हुन्छ यसो होइन, हामीले हाम्रो ठाउँको विशेषतालाई बुझौँ, हाम्रो ठाउँको क्षमतालाई बुझौँ र त्यही आधारमा हाम्रो क्षमतालाई प्रयोग गरेर यहाँका विशेषताहरूलाई हामीले उत्पादनमुखी बनाउने प्रयत्न गरौँ। यहाँलाई थाहा छ कि थाहा छैन, विदेशबाट कोही साथीहरू आउनुभयो भने त्यो देशको कुनै न कुनै एउटा नमुना अथवा कुनै एउटा गिफ्ट ल्याउनुहुन्छ, कसैले चक्लेट ल्याउनुहुन्छ, कसैले कुनै सामान ल्याउनुहुन्छ, त्यो देशको उत्पादन भनेर ल्याउनुहुन्छ। हामीले यहाँ आउने पर्यटकहरूलाई हामीले के दिनु, अथवा हामी यहाँ कोही साथीहरू पाउन भनेर आउनुहुन्छ भने हामी के दिन सक्छौँ, हाम्रो आफ्नो क्रिएटिभिटी अब हामी यहाँको विशेषता के छ अब हामी सोचौँ खोजौँ। त्यसो गर्दाखेरि पनि धेरै कुराहरू समाजलाई अगाडि बढाउनका निम्ति हामीले आफ्नो भूमिका खेल्न सक्छौँ भन्ने लाग्छ। यो क्रिएटिभिटी यो टाइममा यो टिनेज ग्रुपका साथीहरू बिच डिस्कसन एटलिस्ट हामी गर्न सक्यौँ भने क्रमशः त्यही अनुसारको हामी सब्जेक्टहरू चुज गर्छौँ होला, पढ्छौँ होला, अथवा भोलिको करियर पनि हामी डेभलप गर्न सक्छौँ। तर सधैँभरि सोच्ने बेलामा सबै चिजलाई पैसामा लिन जाउँ, हाम्रो आधार पैसा हाम्रो आधारभूत आवश्यकता पूर्ति गर्ने एउटा माध्यम हुनसक्छ, तर पैसाकै निम्ति हामी मर्नुपर्छ यसो जरुरी, पैसाकै निम्ति सबै चिज बेचिदिने यसो जरुरी। आजभोलि धेरै हामी जस्तो नयाँ पुस्तामा एउटा दिमागमा घुसेको के छ भने जे चिज पनि पैसासँग तुलना गर्ने, अब यसो होइन, यदि हिजो पैसा नभएको अवस्थामा पनि जीवन चल्थ्यो भने अथवा हिजोको अवस्थामा पनि समाज परिवर्तनका निम्ति विभिन्न उपायबाट हाम्रा अग्रजहरूले काम गर्नुभएको थियो भने अहिलेको अवस्थामा पनि नयाँ ढङ्गबाट हामी सोच्न सक्दैनौँ, अवश्य सक्छौँ। त्यसैले हाम्रा अग्रजहरूले कलेजहरू खोल्नुभयो, स्कुलहरू खोल्नुभयो, उहाँहरूले पैसाको निम्ति पक्कै गर्नुभएको थिएन, हाम्रा अग्रजहरूले नयाँ नयाँ सिकहरूको विकास गर्नुभयो, नयाँ नयाँ चिजहरू बनाउनुभयो, त्यो कुनै पनि हिसाबबाट पैसाको निम्ति थिएन,
भने अहिले पनि पैसा आधारमा आवश्यकता प्रतिकारमाथि सोचौँ तर सम्पूर्ण चिज पैसा हो भन्ने कन्सेप्ट लियौँ भने त्यसले हामीलाई स्वार्थी बनाउँछ. स्वार्थी व्यक्तिले समाजलाई हेर्न सक्दैन. समाजलाई नहेर्ने नहेर्ने व्यक्तिहरू एकअर्काले हुन्छ हुन्छ कहिलेकाहीँ समाजबाट निकै टाढा बस्दाखेरि कहिलेकाहीँ नकारात्मक रिजल्टहरू आउन सक्छ. त्यसैले एकचोटि हामीले हाम्रो समाजलाई हाम्रो देशलाई हाम्रो परिवारलाई वरपरको वातावरणलाई हामीले भुल्ने प्रयत्न नगरौँ भन्ने आग्रह मैले यहाँ गरेँ. र सँगसँगै यहाँहरू धेरैजना नयाँ प्रविधिमा पोख्त हुनुहुन्छ. हामीभन्दा तपाईँहरू धेरै स्मार्ट हुनुहुन्छ. हामी धेरै सायद मोबाइल इन्टरनेट सबै चलाउँछौँ हामी तर अलिकति सचेत भनौँ है हाम्रो आग्रह नयाँ सामाजिक सञ्जालहरू चलाउनु प्रविधि चलाउनु सकारात्मक कुरा हो. संसारभरिका कुराहरू एउटै क्लिकमा एकै सेकेन्डमा धेरै कुरा बुझ्न सक्छौँ र हामीले आफ्नो दृष्टिकोणलाई अझ फराकिलो पार्न सक्छौँ. साह्रै राम्रो कुरा तर कहिलेकाहीँ त्यस्ता प्रविधिहरूको गलत प्रयोग हुँदाखेरि त्यसको शिकार तपाईँहरूले बन्छौँ. ध्यान दिनुहोला हामीमध्ये धेरैजना म विशेष गरी यहाँ महिला साथीहरू बहिनीहरू देखिरहेको छु हामीमध्ये धेरैजनालाई यस्तो मोबाइलले दुःख दिइरहेको हुनसक्छ फेसबुकले दुःख दिइरहेको हुनसक्छ हामीमध्ये धेरैजनाको प्रतिष्ठामा यस्ता चिजहरूले आँच ल्याएको हुनसक्छ कतिले जानेर कतिले नजानेर. हामी फेसबुक चलाउने नाममा कहिलेकाहीँ कसैको प्रतिष्ठामा आँच पुर्याउने काम गरिरहेका छौँ भने कृपया गरिदिनुहोस्. सस्तो लोकप्रियताको निम्ति कहिलेकाहीँ पोस्टिङ गर्दा अपलोड गर्दाखेरि त्यसले कानुनी दायरामा घेरामा हामीले ल्याउन सक्छ. आजभोलि साइबर क्राइम भन्ने धेरै चलिरहेको छ. गलत चिज गलत आशयका साथ कसैको व्यक्तिगत मानहानि हुने गरी यदि पोस्टिङ गर्छौँ भने हामी कानुनी कठघरामा पर्छौँ. हामीलाई गिरफ्तार गरिन्छ हामीलाई सजाय गरिन्छ. त्यति मात्र होइन कहिलेकाहीँ कमेन्ट सानो कसैको सानो गलत इन्टेन्सनको पोस्टिङमा हामीले कमेन्ट गर्दाखेरि हामी तानिन सक्छौँ. लाइक गर्दाखेरि पनि तानिन सक्छौँ याद गर्नुहोस् लाइक मात्र गर्दाखेरि पनि तानिन सक्छौँ. त्यस कारण यस्ता कुराहरूमा नयाँ प्रविधिको प्रयोग सँगसँगै त्यो प्रविधिको सही सदुपयोग गर्नेमा हामी सचेत बनौँ. हाम्रो सानो गल्तीले कसैको जीवन बर्बाद नहोस् कसैको सम्पत्तिमाथिको आँच नपुगोस् कसैको सामाजिक प्रतिष्ठामा समस्या नहोस् यतातर्फ पनि हामी सचेत बनौँ. फेसबुक चलाउँ ट्विटर चलाउँ सबै चलाउँ इन्फर्मेसन सेयर गरौँ सबै गरौँ तर नकारात्मक दृष्टिकोण राखेर कसैले गर्छ भने समयमै रोकौँ. अन्जानवश गरेको हुनसक्छ समयमै रोकौँ अथवा आफूमा त्यो इन्टेन्सन हामीमा नराखौँ. मैले यो उमेर समूहको साथीहरू भयो भने यो कुरा गरौँ. त्यसपछि अहिले म नगरपालिकामा छु भक्तपुरका नगरवासी दाजुभाइ दिदीबहिनीहरूले 2074 सालको वैशाख 21 गते मतदान गर्नुभयो. नेपाल मजदुर किसान पार्टीका हामी उम्मेदवारहरूलाई महादेव चिन्हमा भोट हालेर जिताउनु भयो. एउटा विश्वास छ भक्तपुर नगरलाई सफा बनाउँछ सुन्दर बनाउँछ देशकै एउटा नमुना बनाउँछ भन्ने विश्वास छ. त्यही आधारमा अहिले हामी काम पनि गरिरहेका छौँ. विकास निर्माणका गतिविधि पनि गरिरहेका छौँ. सम्पदा संरक्षणका कुराहरू पनि गरिरहेका छौँ. शिक्षा र स्वास्थ्यसँग सम्बन्धित कुराहरू पनि गरिरहेका छौँ. र जनताका आधारभूत समस्या समाधानका निम्ति केही पहलहरू पनि हामी गरिरहेका छौँ. त्यससँगै अहिले हामी स्थानीय सरकारमा रहँदाखेरि विशेष गरी तपाईँहरूलाई चाहिने कुरा भनिरहेको छु. अहिले तपाईँहरू धेरैजना वडा कार्यालय आउनुहुन्छ नगरपालिकामा आउनुहुन्छ कोही नागरिकता बनाउन आउनुहुन्छ कोही जनजातिको सिफारिस लिन आउनुहुन्छ कोही विदेश अध्ययनका निम्ति प्रपर्टी भ्यालुएसन गर्न आउनुहुन्छ कोही ट्याक्स क्लियरेन्सको सिफारिस लिन आउनुहुन्छ अनेक अनेक कुराहरू. अब नगरपालिका स्थानीय सरकार हो. अब सरकार खोज्नलाई सिंहदरबारमा त सरकार छ नि प्रदेश सरकार पनि छ स्थानीय सरकार पनि छ अब वडामा पनि सरकार छ. त्यस कारण एउटा अपेक्षा छ तपाईँहरू आउनुहुन्छ तर एक दुईवटा मिस्टेकहरू तपाईँहरूको उमेर समूहका साथीहरूबाट भयो.
लिनु भएको छैन भने अपाउनु हुन्छ, लिइसक्नु भयो भने ठिकै छ। जस्तो नागरिकताको सिफारिस लिन आउनुहुन्छ, फोन कहाँ लिने थाहा छैन साथीहरू, कति फोन लिने थाहा छैन, फोन भर्ना आउँदैन, अनि अभिभावकहरू आउनुहुन्छ, तपाईँको नाम तपाईँले नलेखिकन अभिभावकले लेख्नुहुन्छ, तपाईँको जन्म नीति विक्रम सम्बन्धमा र इस्वी सम्बन्धमा एडीमा एउटै लेख्नुहुन्छ। फर इक्जाम्पल, तपाईँहरूमध्ये धेरैजना 2060 सालमा 61 सालमा जन्मेको हो, फर इक्जाम्पल 2060 सालमा जन्मेको विक्रम सम्बन्धमा जन्मेको हो, एडी 2060 त होइन, हो र अहिले भर्खर हामी 2018 छौँ, तर त्यो नागरिकता भर्दाखेरि 2060 लेख्नुहुन्छ एडी, त्यो त गल्ती भयो होइन, त्यसलाई कन्भर्ट गर्नुपर्छ। यस्तो कुराहरू हामीले सिकाउनुपर्छ है, नागरिकता अब आमा बुबाबाट होइन, तपाईँमा आफैले गर्नुहोस्, किनभने स्थानीय सरकार नजिकको सरकार गल्ती भए हामी सच्याइदिन्छौँ त, तर यहीँ पनि फेस गर्न सक्नु भएन भने भोलि लोकसेवामा कसरी लड्ने तपाईँहरू, अनि निवेदनहरू कसरी दिने, कहिलेकाहीँ सिफारिस किन आउँछ निवेदन लेख्न आउँदैन भनेर आउँछ, अब यस्तो नआउँछ, निवेदन सामान्य खाताको हुन्छ, एउटा फर्म्याट हुन्छ, हामी फर्म्याट सिकाइदिन्छौँ, तर निवेदन आफैले लेख्न पाउँछ। सबैभन्दा चित्त दुख्ने हामीलाई के हो भन्दा, तपाईँहरू यसमा फरेनर लेख्नुहुन्छ, नेपालीमा जोडिएको लेख्न लेख्न आउँदैन तपाईँहरू, तपाईँलाई उमेर समूह यो उमेर समूहको साथीहरूलाई श्रेष्ठ लेख्न आउँदैन, यो उमेर समूहको कति साथीहरूलाई आधा अक्षर लेखेर आउँदैन, समस्या छ नेपालीमा। पहिला हाम्रो पालामा हामी नेपालीमा अलि राम्रो, अङ्ग्रेजीमा कमजोर, अहिलेका अङ्ग्रेजीमा राम्रो नेपालीमा कमजोर हुँदा परिणाम अहिले स्कुलहरूमा पहिला अङ्ग्रेजीमा फोकस गर्दाखेरि विभिन्न अङ्ग्रेजी राम्रो बनाउने कार्यक्रम आउँथ्यो, अहिले विदेशी संस्थाले स्कुलमा नेपाली भाषा सिकाउन आइरहेको छ, नेपाली भाषा कसरी लेख्ने कसरी बोल्ने भनेर विदेशीहरूले हामीलाई सिकाइरहेको छ। त्यसैले हामीले भाषा हाम्रो परिचय हो, नेपाली पनि हाम्रो मातृभाषा थियो, त्यो पनि हाम्रो परिचय हो, हाम्रो संस्कृति र सभ्यता त्यसमा पनि जोडिन्छ, नेपाली भाषा पनि हाम्रो परिचय हो, आफ्नो भाषा आफ्नो संस्कृतिलाई माया गर्न सिक्नु, कृपया प्र्याक्टिस गर्नु अहिलेदेखि नै, नजान्ने ढङ्गबाट प्रस्तुत नगरौँ मेरो आग्रह। यस सँगै कति अवस्थामा अहिले यो समूहका साथीहरू यदि फ्रीमा हुनुहुन्छ, अहिले त अवस्था 11-12 क्लास चल्यो, फुर्सदको समय भयो भने सरकारी कार्यालय आउने प्रयत्न गर्नुहोस्, कुन कार्यालयले के सेवा प्रदान गर्छ, आफ्नो आवश्यकता पूर्तिका निम्ति कुन कार्यालय जानुपर्छ त्यो थाहा पाइराख्नुपर्छ। नगरपालिकामा आउने कुराहरू सिडियो कारणले गरिरहेको छ, अनि यहाँ काम होइन भनेपछि दिनभरि घुमिरहे गर्छ, यत्तिकै नसकिन्छ। कतिजना अहिले गाउँको पीडित जुन हुन्छ, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यालयले थाहा छैन, अनि कसलाई सोधौँ कसलाई सोधौँ, सोध्नलाई लाज लाग्ने, नसोधि नहुने, अनि सोध्न पनि नसक्ने, घुमिएर घुमिगर्नुहुन्छ, साह्रो दुःख पाउनुहुन्छ। त्यस्तो नगर्नुहोला, हामीसँग रिलेटेड संस्थाहरू, सरकारी कार्यालयहरू, हामीसँग रिलेटेड स्कुल कलेजहरू, पुस्तकालयहरू कहाँ कहाँ छन् त्यो हामीले थाहा पाउनुपर्छ। अहिले भक्तपुर नगरपालिकाको जनज्योति पुस्तकालय कहाँ छ थाहा छ तपाईँहरूलाई? नपुगुमा छ, नपुगु कहाँ छ? 2 नम्बर वडामा छ। 2 नम्बर वडा कहाँ छ? यही तर यहाँ छैन भने नपुग्दै होइन। अब यस्ता कुराहरू पनि थाहा पाइराख्नु सिक्ने मेरो आग्रह, किनभने यो जीवनसँग सम्बन्धित कुरा हो। तपाईँहरू लाइब्रेरी जाने कल्चर विकास गर्नुभयो, किताब राम्रा राम्रा किताबहरू पढ्ने कल्चर विकास गर्नुभयो, त्यसले अध्ययनशीलता तर्क शक्ति त विकास गर्छ गर्छ, सँगसँगै विश्वका साह्रै चर्चित समाज अगाडि बढाउनका निम्ति उपयोगी महान व्यक्तित्वहरू उहाँहरूको जीवनीबाट हामीले आफ्नो जीवनमा हौसला पनि प्राप्त गर्छौँ, उत्प्रेरणा लिन्छौँ, र उहाँहरू जस्तै बनिने भनेर रोल मोडेल पनि हामी प्रस्तुत गर्छौँ। त्यसकारण यो समय साह्रै क्रिएटिभ समय भएकोले यो समयलाई
निर्माणमा खर्च नगर्नु होला, यो समयलाई सिनेमा हल र भिडियोमा खर्च नगर्नु होला, यो समयलाई अनावश्यक उत्पादन गैर उत्पादनमुखी गतिविधिहरूमा काम खर्च नगर्नु होला। सकेसम्म राम्रो काम गर्नु, सकेसम्म धेरै कुरा सिक्ने, सकेसम्म समाजको निम्ति उपयोग हुने काम गरौँ। बरु हामी बिचले छलफल गरौँ, मिटिङ गरौँ, कसरी सङ्गठन गर्ने तरिकाहरू सिकौँ, अरू साथीहरूलाई कन्भिन्स गर्ने कुरा सिकौँ, समाज